यो ट्युटोरियलमा पनि हामी क्रस सेक्सनमै कन्टिन्यू गर्छौं। अब यो क्रस सेक्सनमा हरेक सेक्सनमा चाहिँ हामीले स्ट्रक्चरहरू इनपुट दिइसकेपछि अब हामी हरेक सेक्सनमा चाहिँ एरिया पनि क्याल्कुलेट गर्न सक्छौं। जस्तै अहिले यो एरिया छ भने डिफरेन्ट यो सेक्सनमा डिफरेन्ट कम्पोनेन्ट अथवा डिफरेन्ट स्ट्रक्चरहरूको एरियाहरू यसरी डिफाइन निकाल्न सक्छौं। त्यसैगरी नेक्स्ट एक्सर्साइज गरौँ। नेक्स्ट हरेक सेक्सनमा चाहिँ हामी यसरी निकाल्न सक्छौं। हरेक सेक्सनमा युज भइराखेका मटेरियल अथवा स्ट्रक्चरहरूको एरिया चाहिँ हामी यसरी निकाल्न सक्छौं। त्यसैगरी ओभरअल प्रोजेक्टमा चाहिँ हरेक स्ट्रक्चरको क्वान्टिटी कति आयो त्यो क्वान्टिटी पनि हामी निकाल्न सक्छौं। अहिले नै हेर्न सक्छौं जुन हामीले 2010 भर्जनमा चाहिँ टोटल क्वान्टिटी हरेक आइटम वाइज क्वान्टिटी कति भयो भनेर हामीले प्रोजेक्ट फाइनलाइज गरिसकेपछि र क्वान्टिटी एक्सट्र्याक्ट गरेपछि मात्र हेर्न सक्छौं। तर अहिले एसडब्ल्युट भर्जन 2 मा चाहिँ त्यो टोटल क्वान्टिटी चाहिँ अब हामी रनिङ प्रोजेक्ट अन्डर प्रोजेक्टमै हेर्न सक्छौं कि अब सपोज यो प्रोजेक्टमा चाहिँ ड्रेनको क्वान्टिटी कति भयो, रिटेनिङ स्ट्रक्चरको क्वान्टिटी कति भयो भनेर अहिले यो एसडब्ल्युट भर्जन 2 मा हेर्न सक्छौं। त्यसको लागि अब हामी कहाँ जान्छौं भन्दाखेरि क्रस युटिलिटीमा गइसकेपछि ट्रेस क्वान्टिटी भएर जान्छौं। यस गर्छौं। अब हामीले चाहिँ यहाँ एउटा एरर मेसेज आएको छ। एरर मेसेज के छ भन्दाखेरि इनसफिसिएन्ट ग्राउन्ड प्रोफाइल अन राइट एट चेनेज 1380 चेनेजमा। यसरी चाहिँ हामीले क्वान्टिटी एक्सट्र्याक्ट गर्नको लागि चाहिँ हामीले के छ भन्दाखेरि एउटा एरर मेसेज आएको छ। त्यसको मिनिङ के छ भन्दाखेरि 1380 चेनेजमा चाहिँ हाम्रो ग्राउन्ड प्रोफाइल पुगेको छैन भनेको छ। त्यसको मिनिङ के छ भन्दाखेरि पहिला हामीले चाहिँ एसडब्ल्युट 2010 भर्जनमा चाहिँ यो सबै चाहिँ हामी कन्सिडर गरेको हुँदैन। कन्सिडर गरेको हुँदैन भन्दाखेरि रियल क्वान्टिटी चाहिँ एक्सट्र्याक्ट गर्न सक्दैन थियो। तर अहिले एसडब्ल्युट भर्जन 2 मा चाहिँ कुन चेनेजमा चाहिँ हाम्रो ग्राउन्ड प्रोफाइल र डिजाइन प्रोफाइल मिट भएको छैन त्यो चाहिँ उसले यहाँ एरर मेसेज दिएको छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि 1380 चेनेजमा एक्चुअली गएर क्रस चेक गर्नुपर्ने भयो। चेन्ज कति छ 1380 यहाँ 1380। अब यो 1380 मा चाहिँ मेसेज के आएको छ भन्दाखेरि यो ग्राउन्ड र कर्फ लाइन यहाँ म्याच नभएको हुँदाखेरि यहाँ एक्चुअल क्वान्टिटी नआएको हुँदाखेरि चाहिँ अहिलेको एरर देखाएको। अब यसमा पनि हामीले के गर्न सक्छौं भन्दाखेरि सपोज यो प्रिभियसमा हेरौँ। यसमा चाहिँ नेक्स्ट गरेर चाहिँ कपी प्रिभियस एक्सर्साइज गरिदिउँ। कपी प्रिभियस यसरी गर्यौं। अब फेरि पनि अब हामीले एकचोटि ट्रेस क्वान्टिटी हेर गरौँ। एकचोटि ट्रेस क्वान्टिटी भनेपछि नो एरर फाउन्ड इन एनी चेन्जेस भनेको छ। जुन अघि एरर आएको थियो एरर हामीले यहाँ करेक्सन गर्यौं। त्यही भएर नो एरर आयो भनेपछि ओके गरौँ। ओके गरिसकेपछि यसरी आएको छ। यो भोल्युम भनेको के छ भन्दाखेरि ओभरअल यो प्रोजेक्टमा युज गरेका हरेक क्वान्टिटीको भोल्युम आएको भयो। अब यो क्वान्टिटी भनेको के छ भने हाम्रो कुनै एउटा पर्टिकुलर सेक्सनमा कुनै एउटा स्ट्रक्चर चेन्ज गर्ने बित्तिकै ओभरअल प्रोजेक्टमा पनि भोल्युम चेन्ज हुने भयो। सपोज अहिलेलाई यो ड्रेनको एकचोटि हेरौँ। एकचोटि जस्ट एक्जाम्पलको लागि हामीले ड्रेन कट यो ड्रेन सपोज अहिले हाम्रो ड्रेन कट कति छ 961 छ भने अहिले यो सेक्सनमा चाहिँ हामी ड्रेन डिटेल गर्दियौँ एकचोटि। अहिले कति छ ड्रेनमा 961 छ भने अहिले हामी यो ड्रेन डिटेल गर्दियौँ। डिटेल गर्ने बित्तिकै अटोमेटिकली 961 बाट 940 मा अपडेट भएको छ। यसरी नै हामीले के छ भन्दाखेरि यो एसडब्ल्युट भर्जन 2 मा चाहिँ हामीले हरेक क्रस सेक्सनमा युज गर्ने मटेरियलको ओभरअल यो होल प्रोजेक्टमा चाहिँ इन्डिभिजुअल क्वान्टिटीहरू यहाँ यसरी डिफाइन अथवा डिस्प्ले गर्न सक्छौं। जुन हामीले एसडब्ल्युट 2010 मा गर्न सकेका थिएनौं। र यतातिर यो एरिया आएको भनेको चाहिँ पर्टिकुलर सेक्सनको चाहिँ एरियाजहरु भयो। र यो भनेको के छ भन्दाखेरि एज अ होल प्रोजेक्टमा युज भएका मटेरियलहरु युज भएका स्ट्रक्चरहरुको कट फिल लाइनहरु तिनीहरुको चाहिँ टोटल भोल्युम दिएको छ। यसरी ड्रेन एड गरौँ। ड्रेन एड भयो। त्यसैगरी यसमा अर्को नयाँ फिचर्स के छ भन्दाखेरि जुन 2010 मा थिएन। यसमा नयाँ फिचर्स भनेको एउटा के छ कस्टमाइज ग्याबिन बक्स काउन्ट। अब कस्टमाइज ग्याबिन बक्स काउन्ट भनेको किन युज गर्छौं भन्दाखेरि हामी ग्याबिन वायर कन्स्ट्रक्सन गर्दाखेरि त्यो ग्याबिन वायर बुन्नको लागि चाहिँ त्यसको क्वान्टिटी एस्टिमेट अथवा कस्ट एस्टिमेसन गर्नको लागि चाहिँ त्यो ग्याबिन वालको डाइमेन्सन अनुसार चेन्ज हुने भयो। सपोज कुनै एउटा 1 मिटर विड्थको चाहिँ हामीले
ग्याबिन वाल बनाउनु पर्यो भनेदेखि कसरी गर्न सक्छौं भने 2 मिटर विड्थ भएको 0.5 गर्न सक्छौं। सपोज अहिले एक्जाम्पल के छ 2 मिटर विड्थ भएको ग्याबिन चाहिँ हामीले के गर्न सक्छौं डाइरेक्ट 2 मिटरको एउटा मात्र गर्न सक्छौं। त्यसैगरी यो हो सपोज 3 मिटरको एउटा र 1.5 मिटरको दुईटा गरिसकेपछि यसरी चाहिँ हाम्रो करेक्टेड बक्स काउन्टको कस्टमाइजेसन छ भने यहाँ अटोमेटिकली ग्रीन लाइनमा आउँछ त्यसरी यसरी चाहिँ हामीले यो ग्याबिन बक्स राख्दाखेरि हामीले चाहिँ ग्याबिन बक्सको कस्ट एस्टिमेसन गर्नको लागि चाहिँ हामी बक्स काउन्टहरु गर्नुपर्ने हुन्छ। त्यो बक्स काउन्ट पनि अब कुन साइजहरु राख्ने र कुन साइजहरु नराख्ने भनेर अब हामीले यो एसडब्ल्यूआर भर्जन 2 मा चाहिँ कस्टमाइज ग्याबिन बक्स काउन्टबाट पनि हामी गर्न सक्छौं। त्यसैगरी यो एसडब्ल्यूआर भर्जन 2 मा पनि के गर्न सक्छौं भन्ने अब हाम्रो यो टोटल प्रोजेक्टको मास हल डायग्राम पनि निकाल्न सक्छौं। त्यसै मास हल डायग्रामको लागि क्रस सेक्सन यसमा मास हल डायग्राम यसरी चाहिँ यो होल प्रोजेक्टमा कट फिल लाइन क्युमुलेटिभ कट फिल लाइनको चाहिँ मास हल डायग्राम क्वान्टिटीको रूपमा पनि यसरी देखाएको छ भन्ने। अब यसमा फर्दर यो मास हल डायग्राममा चाहिँ एक्सपोर्ट गरेर हामी इकोनोमिक हल फ्री हलको लागि पनि हामी डिफाइन गर्नको लागि चाहिँ यो मास हल डायग्राम हामी डीएक्सएफ फाइलमा एक्सपोर्ट गर्न सक्छौं। त्यसैगरी यसमा हेरौं क्रस युटिलिटिजमा अर्को गर्न बाँकी भनेको सपोज अहिले यो ओभरराइड डिजाइन आइटमाइज यो ओभरराइड डिजाइन आइटमाइजले के गर्छ भन्नेदेखि कुनै एउटा अलरेडी कम्प्लिटेड प्रोजेक्टमा भएको स्ट्रक्चरहरु कपी गर्नु पर्यो। कपी पनि कुन बेसिसमा कपी गर्छ भन्नेदेखि सेक्सन आईडी को रेस्पेक्टमा चाहिँ स्ट्रक्चरहरु कपी गर्छ भन्नेदेखि हामी यो ओभरराइड डिजाइन आइटमाइज गर्न सक्छौं। त्यसैगरी कपी डिजाइन चेन्जेस वाइज अब कपी डिजाइन चेन्जेस वाइज भनेको के छ भन्दाखेरि अलरेडी कम्प्लिटेड प्रोजेक्टमा भएको चेन्जेस अलरेडी कम्प्लिटेड भएको प्रोजेक्टमा भएको सबै स्ट्रक्चरहरु हरेक चेन्जेस वाइज स्ट्रक्चरहरु अर्को प्रोजेक्टमा कपी गर्नु पर्यो भन्दाखेरि हामी यो कपी डिजाइन चेन्जेस वाइज गर्न सक्छौं। त्यसैगरी यो एडिट शोल्डर कम्प्युट स्ट्याकिङ भनेको पहिला नै हामी गरिसकेका छौं भन्दाखेरि अब यसमा अर्को नयाँ अप्सन भनेको के छ यो अप्सनमा छ। अब यो अप्सनमा के छ भन्दाखेरि अपडेट कट फिल लाइन स्लोप गर्न सक्छौं। त्यसैगरी अपडेट शोल्डर त्यसै सेपरेट फिल एरिया अकर्डिङ टु देयर क्याटेगोरी भनेको अब फिल एरिया भनेको ब्याक फिल हो कि स्ट्रक्चर फिल हो कि कुन चाहिँ फिल हो त्यो अनुसार सेपरेट गर्न सक्छौं। त्यसैगरी सेपरेट लेफ्ट एन्ड राइट ड्रेन एरिया और ड्रेन एरिया पनि टोटलमा हाम्रो ड्रेन एरिया दिएको छ भने त्यो ड्रेन एरियालाई पनि हामी के गर्न सक्छौं लेफ्ट ड्रेन एरिया र राइट ड्रेन एरिया पनि गर्न सक्छौं। त्यसै ग्रिडको इन्टरभल हामी यो पनि चेन्ज गर्न सक्छौं। त्यसैगरी डायनामिक वाल अप्सन भनेको डायनामिक वाल हामीसँग के छ मेसनरी वाल टाइप्स मेसनरी रिटेन वाल सी र ग्याबिन रिटेन वाल डिवाइएन डायनामिक भनेर छ। त्यसको चाहिँ अब अप्सनमा चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि मिनिमम भर्टिकल एक्सपोजर फर क्यान्टिलिभरको चाहिँ 1 मिटर त्यसैगरी अदर्सको लागि चाहिँ 0.5 त्यसै डायनामिक वाल क्याल्कुलेसन प्रिसिजन भनेको 0.1 मिटर हामीले यो सबै हामी यो अप्सनबाट चाहिँ हामी सेट गर्न सक्छौं। ओके सो अब हामीले चाहिँ के छ भन्दा यो प्रोजेक्टमा सबै स्ट्रक्चरहरु हरेक सेक्सनमा ड्रेन स्ट्रक्चरहरु चाहिने स्ट्रक्चरहरु राखिसक्यो र यहाँ युज गरेका ड्रेनहरु यहाँ युज गरेका स्ट्रक्चरहरु पनि अर्को प्रोजेक्टमा सेम टु सेम चाहियो भन्दाखेरि अब हामीले के गर्न सक्छौं भन्दाखेरि यो प्रोजेक्टमा भएका स्ट्रक्चर सेटिङ चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौं। त्यो स्ट्रक्चर एक्सपोर्ट चाहिँ हामी कहाँबाट गर्न सक्छौं भनेदेखि एक्सपोर्ट स्ट्रक्चर सेटिङ गर्न सक्छौं। यसरी यो प्रोजेक्टमा भएको स्ट्रक्चर सेटिङहरु एक्सपोर्ट गरिसकेपछि त्यो स्ट्रक्चर सेटिङ चाहिँ अब हामी अर्को प्रोजेक्टमा चाहिँ हामी
इम्पोर्ट गर्न सक्छौं त्यो इम्पोर्टको लागि चाहिँ हामी कहाँबाट जान सक्छौं भन्दाखेरि इम्पोर्ट स्ट्रक्चर सेटिङ भनेको बाइ प्रोजेक्ट अर बाइ फाइल भनेको यसमा के छ ड्रेन प्रोफाइल भन्ने छ अब यो ड्रेन प्रोफाइल भनेको के छ भन्दाखेरि अब हामीले यहाँ युज गरेका ड्रेनको प्रोफाइल रोडको प्रोफाइलसँग छ कि छैन त्यसैगरी अब हाम्रो कुनै एउटा ड्रेनको प्रोफाइल हेर्दाखेरि कुनै ठाउँमा चाहिँ पानी जम्ने पानी एक्युमुलेसन हुने एरिया छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामी के गर्न सक्छौं ड्रेन प्रोफाइल हेर्न सक्छौं जस्तै कम्प्युट ड्रेन प्रोफाइल यसरी कम्प्युट ड्रेन प्रोफाइल गरिसकेपछि हामी प्रोफाइलमा जान्छौं प्रोफाइलमा गइसकेपछि अब हेर्नुस् है यहाँ जस्ट अहिले के लाइन छ भने एउटा एक्जिस्टिङ ग्राउन्ड छ एक्जिस्टिङ ग्राउन्डको प्रोफाइल छ त्यसैगरी डिएन प्रोफाइल छ अब हामीले ड्रेन प्रोफाइल अपडेट गरिसकेका थियौं अथवा क्याल्कुलेसन गरिसकेका छौं भने अब यहाँ हामी लेफ्ट ड्रेन लेभल हेर्न सक्छौं टिक गरौँ यो ब्लू लाइनमा आएको भनेको लेफ्ट ड्रेन लेभल भयो भनेपछि यो ड्रेन लेभलबाट के छ भन्दाखेरि कुनै एउटा ठाउँमा चाहिँ पानी जम्ने एरिया छ कि छैन भनेर हामी हेर्न सक्छौं अहिले यो ड्रेन अनुसार यो लेफ्ट ड्रेन लेभल भनेको के छ यसले गर्दाखेरि हाम्रो पानी जम्ने एरिया चाहिँ कहीं देखिन त्यसैगरी राइट ड्रेन लेभल भनेको यो पनि टिक गरौँ एकचोटी राइट अब राइट ड्रेन एरिया पनि कुनै अब यसरी पानी एक्युमुलेसन हुने एरिया देखिएन भनेपछि यसरी चाहिँ अब हामीले के छ भन्दाखेरि यहाँसम्म आउँदाखेरि हामीले सबै डिजाइन प्यारामिटर इनपुट क्रस सेक्सनहरु हरेक क्रस सेक्सनमा स्ट्रक्चरहरु दिइसक्यौं भनेपछि अब यसमा बाँकी भएकै अघि भने जस्तै ड्रइङ एक्सपोर्ट क्वान्टिटी एक्सपोर्ट डिजाइन डाटा एक्सपोर्ट त्यसैगरी एस्टिमेसनको काम बाँकी भयो भनेपछि आउटपुट र एस्टिमेसनको काम बाँकी छ र ड्रइङ आउटपुट एस्टिमेसन ड्रइङ मात्र बाँकी छ